सबैजनालाई नमस्ते। मेरो नाम अरुणा लिम्बू, डेमोक्रेसी रिसोर्स सेन्टरमा रिसर्चरको रूपमा काम गर्छु। डेमोक्रेसी रिसोर्स सेन्टर नेपालले अप्रिलदेखि अगस्तसम्ममा कोभिड-19 नियन्त्रण र रोकथामका विभिन्न आयामहरूमा स्थानीय तहहरूको भूमिकाबारे अध्ययन गरेको थियो र आजको यस प्रस्तुति सोही अध्ययनमा आधारित छ। अध्ययन क्रममा डीआरसीएन टिमले 7वटै प्रदेशका 23 जिल्लाका स्थानीय तहहरूका सरकारवालासँग टेलिफोन अन्तर्वार्ता गरेको थियो, जसमा स्थानीय तहका जनप्रतिनिधि, कर्मचारी साथै जिल्ला प्रशासन कार्यालयका प्रतिनिधिहरू, जिल्ला तहका क्रियाशील स्वास्थ्यकर्मी, पत्रकार लगायत थिए। मिडिया अनुगमनबाट पनि तथ्याङ्क र जानकारीहरू सङ्कलन गरेको थियो। यस विषम परिस्थितिमा सीमित जिल्लाका केही स्थानीय तहका प्रतिनिधिहरू र सरकारवालाहरू टेलिफोनको अध्ययन हुनाले यसका सीमाहरू छन्। मुख्यतः सङ्क्रमणको चाप बेसी भएका जिल्लाका स्थानीय तहहरू अध्ययन छनौट गरेकाले कतिपय नतिजा सामान्यकरण गर्न उपयुक्त हुन। सङ्घीयता गएपछि स्थानीय तहले बिस्तारै काम थाल्दै थिए। त्यही सङ्घीयता कार्यान्वयनको महामारीसँग जुझ्ने जिम्मेवारी 3 सरकार मध्येको सबैभन्दा तल्लो तहको स्थानीय तहसँग झन् धेरै परेको अवस्था छ। त्यसैले यसका चुनौतीहरू प्रशस्तै छन्। यस प्रस्तुतिमा चाहिँ स्थानीय तहको प्रारम्भिक चरणमा गरे र आइसोलेसन केन्द्र व्यवस्थापन बारे मेरो सहकर्मी पुनम लिम्बूले चर्चा गर्नुहुन्छ र अन्त्यमा समन्वय बारे अर्का सहकर्मी शेखर पराजुलीले समेट्नुहुनेछ। अघि भने झै आजको प्रस्तुतिको सुरुवात कोभिड-19 को रोकथाम तथा नियन्त्रणको लागि स्थानीय सरकारका प्रारम्भिक प्रयासहरूको चर्चाबाट गर्छु। देशमा लकडाउन घोषणा भए कोषहरू सबै पालिकाले स्थापना गरे। स्थानीय तहहरूले जुन चाहिँ स्थानीय कम त्यसै गरी जनप्रतिनिधिहरू र आफ्नो पालिका अन्तर्गत कार्यरत सम्पूर्ण कर्मचारीहरू, त्यसै गरी सङ्घ संस्था र व्यक्तिगत सहयोगबाट, त्यसै गरी आन्तरिक स्रोत र सङ्घीय सरकारबाट प्राप्त भएको वित्तीय हस्तान्तरणका विभिन्न शीर्षकबाट सङ्घीय सरकारको निर्देशन बमोजिम रकमान्तर गरेर कोषको स्थापना र सञ्चालन गरेका थिए। विपद व्यवस्थापन कोषमा भएको रकम अपर्याप्त भए पछाडि स्थानीय स्तरले विभिन्न विकास बजेटहरू रकमान्तर गरी आइसोलेसन केन्द्र र स्थापना र सञ्चालनतर्फ लाग्यो। यो सबै पालिकाहरूमा लागू भयो जता धेरै आइसोलेसनको जरुरत देखिन्छ। त्यसै गरी तथ्याङ्क सङ्कलन गर्ने, स्थानीय स्तरमा राहत वितरण गर्ने र आफ्नो पालिकाभित्र अथवा आफ्नो तह अन्तर्गत चाहिँ खाद्य सामग्रीको आपूर्ति र व्यवस्थापनको लागि चालेको अर्को महत्त्वपूर्ण कदम थियो स्थानीय तहहरूले। लकडाउन भए पछाडि स्थानीय तहहरूले आफ्नो बाहिर लगत सङ्कलन गरेका थिए। त्यसै गरी वडाभित्र वडा अध्यक्षको संयोजकत्वमा चाहिँ एउटा राहत कमिटी गठन गरी त्यहाँ आफ्नो वार्डभित्र रहेका जो गरिब, त्यसै गरी दैनिक ज्याला मजदुरी गर्ने श्रमिक र विपन्न परिवारहरूको नामावली सङ्कलन गरी उहाँहरूलाई चाहिँ राहत वितरण गर्ने काम पनि गर्नुभएको थियो। यसरी बाहिरबाट आउनेहरूको तथ्याङ्क सङ्कलन गर्न लागि चाहिँ पालिकाहरूले नेपाल सरकारले निर्णय गरे अनुसार नै स्वास्थ्य स्वयंसेविकाहरूलाई अभिमुखीकरण र स्वास्थ्य सुरक्षा सम्बन्धी तालिम दिएर
यो काममा खटाउनु भएको थियो भने यता राहत वितरण काममा चाहिँ विशेष गरी जहाँ चाहिँ धेरै यो अनौपचारिक क्षेत्रमा संलग्न मजदुर भएको शहरी क्षेत्र अथवा कल कारखाना धेरै भएको शहरी अथवा सहर उन्मुख क्षेत्रहरूमा चाहिँ यो राहतको मापदण्डलाई लिएर अलिकति कन्फ्युजन। मैले बिचमा रोकेँ, तपाईको इन्टरनेट एकदमै प्रब्लम आइरहेछ, ब्यान्डविड्थ एकदम लो देखाइरहेछ, अलिकति इन्टरनेट राउटरको नजिक जान सक्नुहुन्छ तपाईँ? राउटर चाहिँ म नजिकै छु, मेरो चाहिँ यो एयरपोर्टको नजिक भएको कारणले प्लेनहरू आउँदा एकदम डिस्टर्ब हुन्छ इन्टरनेटमा, त्यो हो समस्या। त्यसो भए ल सुरु गरौँ कन्टिन्यू गरौँ त्यसो भए। कन्टिन्यू गर्दा भयो। हजुर हजुर। हामी का राहतमा थियौँ है। राहत वितरण गर्ने क्रममा चाहिँ हरूले आइडेन्टिफाई गरेका दैनिक जिल्लामा काम गर्ने मजदुरहरूलाई चाहिँ उहाँहरूको नाम चाहिँ सङ्कलन गरियो अथवा यो लकडाउनको कारणले जसले बिहान बेलुकाको खाना नै समस्या हुन्छ उहाँहरूको नामावली सङ्कलन गरेको स्थानीय तहबाट हामीलाई जानकारीमा आएको छ। यसै क्रममा पनि राहत वितरण गर्दा चाहिँ केही पालिकाहरूमा विवाद र केही सामान्य किसिमको द्वन्द्वको स्थिति पनि सिर्जना भएको, कतिपय व्यक्तिसँग अब आफ्नो राहतको मापदण्डमा नपरे पनि विभिन्न कारण देखाउँदै राहतमा चाहिँ आफ्नो क्लेम गर्ने यस्ता सानो सानो इस्युजहरू बनेको बताइयो। अनि कतिपय व्यक्तिहरूको लागि एकदम फिट हुनुहुन्छ, त्यस्तो चाहिँ आफ्नो खुल्ने कागजात अथवा नागरिकता आदि नहुँदा अथवा जुटाउन नसक्दा उहाँहरू राहतबाट विमुख भएको अवस्था पनि भेटिएको बताइन्छ। अब अघि जुन यो नगरपालिका स्थानीय तह अथवा वार्डहरूले चाहिँ आफ्नो पालिकामा आउने जाने व्यक्तिहरू अथवा आफ्नो नागरिकहरू बाहिर रहेको नागरिकहरूको लगत सङ्कलन गरे भन्ने कुरामा फर्किँदाखेरि चाहिँ विभिन्न पालिकाहरूले यसरी आफ्नो नागरिकहरूको चाहिँ लगत सङ्कलन गरेको थियो। यहाँ उदाहरणको रूपमा चाहिँ जस्तै बैतडीको पञ्चर गाउँपालिकामा करिब 5000 र अछामको रामारोशन गाउँपालिकामा 5981 मानिस जिल्ला भएका मध्ये करिब 3500 भारतमा थिए। नगरपालिकामा क्रमशः 2000 पालिकाहरूको थियो। अब यसरी लागत सङ्कलन गर्ने क्रममा चाहिँ भारतसँग सिमाना जोडिएको पालिकाहरूमा चाहिँ नाका भन्दा अरू जस्तै खोला जङ्गल आबाट लुकीछिपी आउनेहरूको कारण चाहिँ तथ्याङ्क सङ्कलन गर्न चाहिँ चुनौतीपूर्ण भएको स्थानीय तहबाट कुरा आएको थियो। त्यसै गरी लकडाउन अवधिभर खाद्य सामग्रीको आपूर्ति र व्यवस्थापन गर्न पनि स्थानीय तहहरूले आफ्नो तहबाट कोसिस गरेका थिए। यस्तै सन्दर्भमा पर्सा जिल्लाको एक उपमेयरले बताउनु भएको थियो कि खाद्यान्न तथा अन्य अति आवश्यक सामानहरू आपूर्ति गर्न नगरपालिकाले आफ्नो ट्र्याक्टर र टिप्पर निशुल्क रूपमा उपलब्ध गराएको, त्यसकारण चाहिँ नगरपालिकाभित्र खाद्यान्नहरू चाहिँ आपूर्ति गर्न सहज भएको र जो व्यापारीले चाहिँ नगरपालिकाको गाडीबाट आपूर्ति गराउनु भयो ती व्यापारीहरूले चाहिँ एकदम न्यूनतम मात्रामा नाफा राखेर सामान बेच्न चाहिँ उहाँहरूलाई एग्रिमेन्ट गराइएको थियो। तर त्यसरी त्यो एग्रिमेन्ट भन्दा माथि गएर कति व्यापारीहरूले चाहिँ अधिकतम रूपमै नाफा लिएको र ती व्यापारीहरूलाई कारवाही गरे पछाडि चाहिँ यो किसिमको कदम चाहिँ प्रभावकारी रूपमा त्यहाँ त्यसको प्रभाव सकारात्मक परेको चाहिँ उपमेयरज्यूले बताउनु भएको थियो। त्यसै गरी बजार अनुगमन गरी कालो बजारी नियन्त्रण गर्न पनि स्थानीय सरकारहरू एकदम सक्रिय रूपमा लाग्नु भएको थियो। त्यसै कोभिड-19 कै बेलामा अथवा त्यसको
पूर्वता अनुरूप स्थानीय तहहरूले स्वास्थ्य सामग्रीको आपूर्ति र व्यवस्थापन गर्न पनि एकदमै धेरै लाग्नु भएको थियो उहाँहरू। स्वास्थ्य सामग्रीको कुरा गर्दा विशेष गरी पिपी लगायतका स्वास्थ्यकर्मीलाई चाहिने उपकरणहरू र अन्य साथसाथै अन्य फ्रन्टलाइन काम गर्ने जनशक्तिहरूको लागि अन्य सामग्रीहरू व्यवस्थापन गर्नको लागि स्थानीय तह जनप्रतिनिधिहरू कर्मचारीहरू एकदमै लागि पर्नु भएको थियो। त्यति हुँदाहुँदै पनि स्थानीय स्तरमा रहेका हस्पिटल त्यसै गरी स्वास्थ्य चौकी जस्ता स्वास्थ्य संस्थाहरूमा चाहिँ पिपी मास्क पन्जा लगायतका व्यक्तिगत सुरक्षा सामग्रीहरू चाहिँ एकदमै पछिसम्म कोभिड सुरु भएको 2 महिना 2.5 महिनासम्म चाहिँ अभावकै अवस्था थियो। अनि त्यस सन्दर्भमा चाहिँ स्थानीय तहहरूले प्रदेश र सङ्घ सरकारले चाहिँ स्वास्थ्य सामग्री पिपी लगायतका पर्याप्त मात्रामा स्थानीय तहमा उपलब्ध गराउन नसकेको भन्ने ठुलो गुनासो गर्नुभएको थियो। यसरी अब स्थानीय तहमा पिपी लगायतका सुरक्षा सामग्रीहरूको अभाव भइसके पछाडि चाहिँ स्थानीय आफैले पनि ती साधनहरू खरिद गर्ने प्रक्रियामा पनि लाग्नुभयो कति स्थानीय तहहरू। तर त्यो बेला कोभिडको महामारी सुरु भएको अवस्थामा सबै पालिकाहरूले चाहिँ त्यो पिपी अथवा स्वास्थ्य सामग्रीहरू खरिद गर्ने क्रममा चाहिँ बजारमा त्यो सामग्रीहरू सजिलै नपाइने पाइहाले पनि प्रचलित बजार भाउ भन्दा एकदमै चर्को मूल्य पर्न जाने भएकोले चाहिँ त्यस्तो अवस्थामा सामान किन्यो भने फेरि पछि भ्रष्टाचार महँगोमा सामान किन्यो भने फेरि पछि भ्रष्टाचारमा मुछिनु पर्ने डरले पनि कतिपय स्थानीय तहहरू चाहिँ ती सामानहरू खरिद गर्नबाट निरुत्साहित हुनुभएको बताउनु भएको थियो। यस्तो अवस्थामा विभिन्न च्यालेन्जेसका बावजुद पनि विभिन्न स्थानीय तहहरू जस्तै सुदूरपश्चिमको नगरपालिका र मार्मा गाउँपालिकाले चाहिँ आफ्नो अत्यावश्यक स्वास्थ्य सामग्री आफै खरिद गर्नुभएको। अनि यसले स्थानीय तहहरूलाई चाहिँ सजिलै यो स्वास्थ्य सामग्रीहरू उपलब्ध नहुँदाखेरि चाहिँ उहाँहरूमा एक किसिमको गुनासो चाहिँ प्रशस्त मात्रामा पोख्नुहुन्थ्यो। जस्तै प्रदेश नम्बर 3 को एकजना स्वास्थ्य शाखाको संयोजकले चाहिँ के भन्नुभएको थियो भने ढिलो गरी प्रदेशबाट पिपी सेट त पाएको थियौं तर त्यो पिपी सेट भनेर पठाइएकोमा चाहिँ न मास्क थियो न पन्जा थियो न चस्मा थियो, मात्रै त्यो शरीरमा ल्याउने एउटा मात्रै थियो। त्यसरी त्यो चाहिँ प्रयोग फ्रन्टलाइनर लाइनमा काम गर्नेले प्रयोग गर्न त्यति उपयुक्त नठानेर हामीले चाहिँ त्यो पिपी स्टोरमा थन्काएर राखिदिएको छौं भन्नुभयो। अनि यही कुरामा चाहिँ त्यही जिल्लाका जनस्वास्थ्यकारीलाई सोद्धा चाहिँ उहाँले के भन्नुभएको थियो नि स्थानीय तहहरूलाई पिपी लगायतका स्वास्थ्य सामग्रीहरू हामीले उपलब्धै नगराएको चाहिँ होइन, तर उहाँहरूले जति अपेक्षा राख्नु भएको छ र जुन गुणस्तरको उहाँहरूले अपेक्षा राख्नु भएको छ त्यो चाहिँ हामीले उपलब्ध गराउन नसकेको हो भनेर स्वीकार गर्नुभएको थियो। सुरुवाती चरणमा लकडाउन सुरुवाती चरणमा चाहिँ स्थानीय तहहरूले आफ्नो पालिकाको बिन्दुमा हेल्थ डेस्क तथा फिभर क्लिनिकहरू सञ्चालन गरेको थिए। त्यसले चाहिँ स्थानीय तहले आफ्नो सीमानाका र पालिकाका नागरिकहरू आवत जावत गर्ने मुख्य प्रवेश बिन्दुहरूमा चाहिँ अब आवत जावत गर्ने मानिसहरूलाई क्लिनिक यो फिभर लिने उहाँहरूको ज्वरो नाप्ने त्यसै गरी कोभिड-19 सँग सम्बन्धित अन्य लक्षणहरू भए नभएको कुरा चाहिँ आइडेन्टिफाई
गर्ने र उहाँहरूमा त्यो कुनै पनि लक्षण नभेटे पछाडि बल्ल आफ्नो पालिका अथवा वार्डहरूमा प्रवेश गर्न दिने गरी आफ्नो यो प्रवेश बिन्दुसम्म आउने गाडीहरूलाई चाहिँ स्क्रिनिङ गर्ने जसले स्थानीय तहहरूले गरेका थिए। यसै सिलसिलामा नेपालगञ्ज महानगरपालिकाले चाहिँ नेपाल प्रवेश मुख्य नाका जमुना नाकामा 1 लाख भन्दा बढी मानिसको जाँच गरेको थियो। तर नेपालमा भेटिएका अधिकांश संक्रमित व्यक्तिहरूको चाहिँ कोभिड-19 संक्रमणका लक्षणहरू देखिएकाले यस किसिमको सञ्चालनको माथि पनि सञ्चालनको औचित्यहरूमा पनि प्रश्न चाहिँ उठेकै छ। त्यसैगरी स्वास्थ्य कर्मी परिचालन र प्रोत्साहन भत्ता दिने निर्णय पनि स्थानीय तहहरूले गरेको थिए। स्थानीय सरकारले चाहिँ कोभिड-19 रोकथाम र स्वास्थ्य सेवा प्रवाहमा आफ्नो मातहतका स्वास्थ्य सेवाका कर्मचारी परिचालन गरे। तर विशेष गरी हिमाली र पहाडी जिल्लाका दुर्पालिकाहरूमा चाहिँ दरबन्दी अनुसारको स्वास्थ्य कर्मीहरू उपलब्ध नभएको अवस्था थियो र सीमित स्वास्थ्य कर्मीहरूको उपस्थितिमा चाहिँ अब यो दैनिक स्वास्थ्य सेवा पनि प्रवाह गर्ने, त्यसै गरी यता यो फिभर क्लिनिक पनि सञ्चालन गर्ने कामहरू गरिराख्नु भएको थियो। यो चाहिँ दुर्गम कुरा त्यसै जता पनि हामीले पाएका छौँ। त्यसै गरी पालिकाले तहहरूले गरेको अर्को पूर्ण कदम चाहिँ अग्र पंक्तिमा खटिएका स्वास्थ्य कर्मीहरूको मनोबल बढाउनका लागि प्रत्येक स्थानीय तहहरूले आफ्नो क्षमता अनुसार अतिरिक्तता दिने पनि निर्णय गरेको थियो। यसबारे एकरूपता भन्ने छैन, भत्ताको दर फरक फरक छ। कतै घोषणा गरे अनुरूपको भत्ता दिइसकेको छ भने कसै स्थानीय तहहरूले भत्ता दिने घोषणा गरे पनि दिइसकेको अवस्था चाहिँ छैन। जस्तै उदाहरणको लागि महाकाली नगरपालिका स्वास्थ्य कर्मीहरूले खोला सोथर गाउँपालिका र बेसी सहर नगरपालिका, त्यसै गरी प्रदेश 1 को खोटाङको हलै सितुवाचन नगरपालिकाले लकडाउनको अवधिभर सेवामा खटिएका मृत्यु भएमा उनको परिवारलाई राहत स्वरूप 10 लाख रुपैयाँ दिने निर्णय गरेको थियो। यो साथसाथै स्थानीय तहहरूले अर्को गरेको महत्त्वपूर्ण काम भनेको चाहिँ जब नेपालमा पहिलोपल्ट कोभिड-19 को पेसेन्ट फेला पर्नुभयो, त्यस पछाडिदेखि नै आफ्नो पालिका अथवा आफ्नो तह अन्तर्गत वार्ड, त्यसै गरी बजारहरूमा पालिकाहरूमा चाहिँ कोभिड-19 सम्बन्धी सचेतना जगाउनको लागि लक्ष्य गरी यसबाट बच्न आफूले लिनुपर्ने प्रिकसन्सहरूको बारे माइकिङ गर्ने, पर्चाहरू पम्पलेटहरू टाल्ने, साथसाथै स्थानीय सञ्चार माध्यमहरूबाट यो भाइरसको बारे चाहिँ जनचेतना फैलाउनको लागि रेडियो अथवा टिभीहरूमा प्रसारण गर्ने काम पनि स्थानीय तहहरूले गरेका थिए। यति भन्दै यो भन्दा पछाडिको क्वारेन्टाइन व्यवस्थापन र आइसोलेसन स्थापना तथा सञ्चालनको बारे चाहिँ मेरो सहकर्मी पुनम लिम्बुले प्रस्तुत गर्नुहुन्छ। थ्याङ्क यू। धन्यवाद अरुणाजी, सुन्दै हुनुहुन्छ। क्वारेन्टाइन निर्माण र व्यवस्थापन सम्बन्धी अब म केही समय लिएर बोल्दैछु। विशेष गरेर विदेशबाट घर फर्किने व्यक्तिलाई राख्नका लागि स्थानीय सरकारले पालिका र वडा स्तरमा ससाना क्वारेन्टाइन स्थलको व्यवस्था गरेका थिए। यो सुरुवाती चरणको कुरा हो। सार्वजनिक भवन, सरकारी कार्यालय, स्वास्थ्य कार्यालय, विद्यालय र केही स्थानीय तहले होटललाई पनि क्वारेन्टाइनको रूपमा प्रयोग गरेको अभ्यास भेटियो। सीमित स्रोत र अपरजट निर्माण गरिएका अधिकांश क्वारेन्टाइन नेपाल सरकारले तोकेको मापदण्ड अनुसार थिएनन्।
कोभिड-19 रोकथाम र नियन्त्रणमा स्थानीय सरकारलाई प्रदेश सरकारले केही रकम अनुदान उपलब्ध गराएको थियो। जस्तो कि कर्णाली प्रदेशले वीरेन्द्रनगर नगरपालिकालाई 30 लाख र बाँकी नगरपालिकालाई 20 लाखको दरले, गाउँपालिकालाई 15 लाखको दरले अनुदान उपलब्ध गराएको थियो। यो चाहिँ हामीले सुदूरपश्चिम प्रदेशमा पनि भेट्यौँ, जहाँ चाहिँ उपमहानगरलाई 5 लाख, नगरपालिकालाई 4 लाख र गाउँपालिकालाई 3 लाख दिने भन्ने कुरा चाहिँ सुरुमै घोषणा गरिएको थियो। हाम्रो अध्ययनको क्रममा आवश्यक मापदण्ड पुरा नगरी निर्माण गरिएका क्वारेन्टिनले संक्रमण रोक्ने भन्दा पनि संक्रमण फैलाउने सम्भावना देखाएको थियो। अधिकांश क्वारेन्टाइन महिला मैत्री पनि हुन सकेको थिएन, यतातिर कसैको ध्यान पनि गएको थिएन। तर कैलालीको धनगढी उपमहानगर महिला मैत्री क्वारेन्टिन बनाउनुपर्छ भन्ने कुरामा जोड दिएको, यसमा उपप्रमुखले विशेष सक्रियता लिनुभएको थियो। त्यो महिला मैत्री क्वारेन्टिनमा चाहिँ सेनिटरी प्याड, औषधि र सकभर महिला गार्डको व्यवस्था गरिएको थियो। आफ्ना नागरिक एकैचोटि फर्कँदैनन् भन्ने अनुमान थियो सबै पालिकाहरूलाई, त्यही भएर थोरै शय्याको क्वारेन्टिन निर्माण गरेको थियो। हाम्रो अनुभवमा हामीलाई सबै पालिकाहरूले कसैले 20 शय्याको, कसैले 50, धेरैमा 100वटा शय्याको क्वारेन्टिन निर्माण गरेको छौँ भनेर सुनाउनु भएको थियो सुरुवाती चरणमा। तर भारतमा यातायात सेवा चल्न थालेपछि समूह बनाएर धेरै मानिसहरू घर फर्के। त्यसपछि हतार क्वारेन्टिनको सङ्ख्या थप्नुपर्ने बाध्यता पालिकाहरूलाई पर्यो। पालिकाको अनुमान विपरीत 81 ठुलो सङ्ख्यामा नेपालीहरू फर्कदा पहिले निर्माण गरिएको क्वारेन्टिन सर्वत्र अपुग भएको थियो। उदाहरणको लागि जेठको पहिलो साता भारतमा रेल सेवा सुरु भएसँगै कामका लागि त्यहाँ गएका दैलेखवासीहरू फर्कने क्रम वात्तै बढ्यो। हप्ता दिनभित्र झन्डै 6 दिनको अवधिमा 13,000 मान्छे दैलेखमा भित्रिए। यो सङ्ख्या स्थानीय तहले सोचेभन्दा अत्याधिक बढी थियो। अर्को, क्वारेन्टिन व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी चाहिँ स्थानीय तहलाई थोपरेर कुनै सहयोग नगरेकोमा स्थानीय जनप्रतिनिधि असन्तुष्ट थिए, विशेष गरेर सङ्घ र प्रदेश सरकारसँग। स्थानीय सरकार एक्लैले क्वारेन्टिन सञ्चालन गर्न साधन स्रोत अपुग भएकोले सङ्घ र प्रदेशले सहयोग गर्नुपर्ने तर्क दिँदै यशोधरा गाउँपालिकाका एकजना कर्मचारीले हामीलाई भन्नुभएको थियो, हरेक वडामा क्वारेन्टाइन सञ्चालन गरेका छौँ, तर नामको मात्रै छ। सबै स्कुलमा क्वारेन्टाइन सञ्चालन छ, तर त्यहाँ हुनपर्ने सामानहरू केही छैन। एक हिसाबले हेर्ने हो भने यसमा चाहिँ सङ्घ र प्रदेशले मतलब गरेको जस्तो देख्दैन र स्थानीय सरकारको क्षमताले पनि भ्याएको छैन। खानपानको व्यवस्था अर्को चुनौती थियो। स्थानीय सरकार आफैले गर्न झन्झटिलो र कर्मचारी अभाव भएकोले केही पालिका क्वारेन्टिनमा बस्नको लागि होटलबाट खानपानको व्यवस्था पनि गरेका थिए। मापदण्ड पुरा गर्न व्यवहारिक कठिनाई भएको बारे खोटाङको हलेसी तुवाचुङका प्रमुखले भन्नुभयो कि हामीसँग भएको कुनै पनि क्वारेन्टाइन चाहिँ मापदण्ड पुरा भएको छैन होला। धेरैमा हामीले कायम गरेको भनेको भौतिक दूरी हो, त्यो बाहेक अरू केही गर्न सकिएको छैन भन्नुभएको थियो। अर्को चाहिँ क्वारेन्टाइन पछाडि आइसोलेसन केन्द्रको बारेमा थोरै कुरा गरौँ। आइसोलेसनको लागि छुट्टै भवन तयार गर्ने र आवश्यक अन्य तयारी गर्ने समय स्थलले पाएनन्, अथवा भनौँ जति समय पाए त्यतिखेर उनीहरूको ध्यान गएन आइसोलेसन निर्माणतर्फ। र केही पालिकाले भने चाहेर पनि आइसोलेसन केन्द्र बनाउन सकेका थिएनन्। जस्तो भौगोलिक विकटताको कारणले डोल्पाको जगदुल्ला गाउँपालिका जस्तो स्थानमा चाहिँ बनाउनै कठिन भइरहेको थियो, जहाँ चाहिँ पुग्नै पनि मुकामबाट 2 दिन चाहिँ हिँड्न पर्छ। आफूसँग उपलब्ध पूर्वाधारलाई उपयोग गरी हतारमा स्थानीय तहले आइसोलेसन स्थल बनाए। धेरै स्थानीय तहले भइरहेको क्वारेन्टिनलाई नै आइसोलेसन केन्द्रमा रूपान्तरण गरेका थिए। प्राय जस्तो अव्यवस्थित क्वारेन्टाइनलाई नै सुरक्षा उपाय र आवश्यक सुविधा नथपी आइसोलेसन केन्द्र बनाइएका कारण त्यहाँबाट पनि समुदायमा संक्रमण फैलिन सक्ने जोखिम बढेको थियो। विद्यालय वा सार्वजनिक भवनमा बनाइएका अधिकांश आइसोलेसन स्थलमा नेपाल सरकारले जारी गरेको मापदण्ड पुरा हुन सकेको थिएन, जुन हामी बारम्बार भनिरहेका छौँ। त्यस्तै कपिलवस्तुको केही आइसोलेसनमा आफन्तले खाना लिएर आवत जावत गर्ने र नियमहरू, विशेष दूरीका नियमहरू अपनाइएका थिएनन्। अर्को भनेको चाहिँ स्थानीय तहमा अन्य कर्मचारीहरू जसोतसो उपलब्ध भए पनि मेडिकल सेक्टरको विशेषज्ञ चिकित्सकहरूको अभाव रहेको पाइयो, जुन अरुणाजीले पनि भन्नुभयो। अनि सँगसँगै स्वास्थ्य सामग्रीहरूको पनि अभाव थियो। आइसोलेसन सेन्टरमा भेन्टिलेटर लगायतका चिजहरू, बेसिक चिजहरू पनि उपलब्ध थिएनन्। अर्को एउटा महत्त्वपूर्ण विषय छ परीक्षण र सहजीकरण।
क्वारेन्टाइनमा बसेका र कोभिड-19 आशंकित व्यक्तिहरूको आरडिटी एवं पिसिआर विधिबाट परीक्षण गर्ने अभ्यास सुरुदेखि नै भएको बुझियो। तर यो विधिमा चाहिँ सबै प्रदेश वा पालिकामा एकरूपता थिएन। सङ्घ र प्रदेशको निर्देशन, पालिकाको प्रयास र पहल, आरडिटी एवं पिसिआर किटको उपलब्धतामा चाहिँ परीक्षण भर परेको थियो। आरडिटी परीक्षणको विश्वसनीयतामा प्रश्न उठेपछि आरडिटी किटको प्रयोग नगरी पिसिआर विधिबाट मात्रै परीक्षण गर्ने निर्णय केही स्थानमा भएको थियो। उदाहरणको लागि पर्सा जिल्लामा चाहिँ आरडिटी किट प्रयोग नगरी पिसिआर विधिबाट मात्र परीक्षण गर्ने निर्णय भएको हामीलाई सहायक प्रमुख जिल्ला अधिकारीले सुनाउनु भएको थियो। जस्तो उदाहरण छ, दैलेखमा चाहिँ 14 दिन क्वारेन्टाइन बसिसकेपछि पिसिआर टेस्टको लागि स्वाब सङ्कलन गरेर पठाइयो कर्णाली विज्ञान प्रतिष्ठान। तर 21 दिनसम्म नतिजा नआए पछाडि आरडिटी गरेर घर पठाउने निर्णय भयो, जस अनुसार 3-4 जनामा मात्रै पोजिटिभ देखिएको थियो, बाँकी घर पठाइए। तर पछि जुम्लाबाट रिपोर्ट पिसिआर रिपोर्ट आउँदा चाहिँ 30 जनामा पोजिटिभ देखियो। यसले पनि के देखाउँछ भन्दा चाहिँ आरडिटी परीक्षण भरपर्दो थिएन। परीक्षणका लागि किट अपुग भएपछि केही स्थानीय तहले आफैले किट किनेर परीक्षणलाई निरन्तरता दिए। तर परीक्षण केन्द्रमा चाहिँ चाप धेरै भई परीक्षणको नतिजा ढिलो आउने क्रम जारी भएपछि केही पालिकाले पिसिआर मेसिन समेत किने। जस्तो स्थानीय तहलाई प्रयोगशाला स्थापना सञ्चालन गर्न साधन स्रोतको कमी र आवश्यक विशेषज्ञको अभाव त थियो नै। त्यस बावजुद पनि नारायण नगरपालिका, दैलेखको नारायण नगरपालिका जसले चाहिँ पिसिआर मेसिन पनि खरिद गरे। तर त्यसको सञ्चालन र खर्चहरू अत्याधिक हुन आएकोले पालिकाले त्यसलाई लामो समय राख्न नसक्ने उहाँहरूको बुझाइ छ। नगर प्रमुखले चाहिँ चाँडै नै त्यसलाई जिल्ला अस्पताललाई हस्तान्तरण गर्ने सोच रहेको बताउनु भयो। अर्को चाहिँ कसैले चाहिँ यही लोड थाम्न सकिन्न भनेर किन्न सक्नु भएको छैन। उदाहरणको लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाले पिसिआर मेसिन किन्ने निर्णय धेरै अगाडि गर्यो, तर अहिलेसम्म किन्न सकेको छैन। पुनः परीक्षण र डिस्चार्ज बारे केही भन्दैछु। परीक्षणको सुस्त गति र प्रयोगशालामा सहज पहुँच नहुनाले पनि सङ्क्रमण नियन्त्रणमा असर परेको देखिन्छ। जस्तो पुनः परीक्षण गरेर मात्र घर पठाउन चाहेका स्थानीय तहले पनि प्रयोग सहज नहुँदा त्यसो गर्न सकेका थिएनन्। जबकि सङ्घ सरकारको निर्देशन अनुसार चाहिँ क्वारेन्टाइनमा बसेकोलाई पुनः परीक्षण नगर्न भनिएको थियो यदि कुनै लक्षण छैन भने। यसरी कपिलवस्तुको यशोधरा गाउँपालिकामा पनि पुनः परीक्षण गरेर घर पठाउने भने पनि नतिजा आउन ढिला भएपछि अगाडि नै क्वारेन्टाइन बसेकाहरूलाई घर पठाउँदा पछि पोजिटिभ देखियो 14 जनालाई। तर पोजिटिभ देखिएर आइसोलेसनमा राख्ने काम चाहिँ भएन, उहाँहरूलाई घरमै एकान्तवास बस्नु भनेर निर्देशन दिएको थियो। त्यस पछाडि घरमा आइसोलेसनमा बस्न पनि पाइन्थ्यो, तर मापदण्ड अनुसार उनीहरूको दैनिक फोनबाट अथवा एसएमएस मार्फत लिनुपर्ने जानकारीहरू चाहिँ लिएको थिएन। अन्त्यमा केही चुनौतीका कुराहरू छन्, अगाडि पनि आए आउन त, तर फेरि अन्त्यमा भन्नुपर्दा चाहिँ थोरै सङ्क्रमित भेटिएका जिल्ला र स्थानीय तहमा विद्यमान अस्पताल र स्वास्थ्य संस्थामा स्थापना गरिएका आइसोलेसन केन्द्रले केही समयलाई उपचारको भार थेक्न सक्ने देखिन्छ। तर धेरै सङ्क्रमित पहिचान भइसकेका स्थानीय तहमा सङ्क्रमितको आइसोलेसन र व्यवस्थापन चुनौतीपूर्ण छ। जसरी चाहिँ स्थानीय तहका क्वारेन्टाइन नै सङ्क्रमण फैलिने स्थान बनेका थिए, हाम्रो अध्ययनले पनि त्यो देखाएको थियो, त्यस्तै अब स्थानीय तहले नै बनाएका आइसोलेसन पनि जोखिमपूर्ण हुने देखिन्छ। आफैले परीक्षण सामग्री किन्नलाई पनि स्थानीय तहमा दक्षताको अभावले गर्दा अप्ठ्यारो देखिन्छ। अहिलेको अवस्थामा धेरै स्थानीय तहमा जनस्वास्थ्य अधिकृत वा विशेषज्ञ चिकित्सक नै छैनन्, यसले पनि अर्को चुनौती थप्छ। अनि अर्को चाहिँ स्वास्थ्य सामग्रीको मापदण्ड र गुणस्तर सम्बन्धी ज्ञानको कमी छ पालिकाहरूलाई। यो मापदण्ड र गुणस्तर सम्बन्धी ज्ञान कम भएपछि उहाँहरूलाई स्वास्थ्य सामग्री किन्न पनि हिचकिचाहट हुने रहेछ। यो चाहिँ अझै मेरो गाउँपालिका डडेलधुराको अध्यक्षले हामीलाई आफ्नो अनुभव सुनाउनु भएको थियो। त्यस्तै स्थानीय तहले आफै खरिद गरेको स्वास्थ्य सामग्रीमा पनि प्रदेश स्तरीय कार्यालयहरूले चाहिँ प्रयोगशालाहरूले खोट देखाउने गरेको पनि पाइयो। जस्तो बाँकीको नेपालगञ्ज उपमहानगरपालिका उपप्रमुखको अनुसार चाहिँ उहाँले भिटिएम आफै खरिद गर्नुभएको थियो, तर त्यसमा कलेक्ट गरेको स्वाब चाहिँ प्रयोगशालाले लिन मानेन, अमान्य घोषित गर्यो। यसले के देखाउँछ भने पालिकाहरूलाई आफैले पनि स्वास्थ्य सामग्री खरिद गर्न धेरैतिरबाट निरुत्साहित गरिन्छ। अहिलेलाई मेरो तर्फबाट यति नै। थप समन्वय सम्बन्धी केही कुरा छ जो सहकर्मी शेखर पराजुलीले भन्नुहुन्छ।
अनम्युट धन्यवाद पुनमजी। मेरो प्रस्तुति चाहिँ पुनमजी र अरुणाजीले अब यो स्थानीय तहले गरेका विभिन्न कामहरू भनिसकेका हुनाले समन्वयको हिसाबले कस्तो रह्यो स्थानीय तहको काम गराइ भन्नेतिर म अलि बढी केन्द्रित छु। हाम्रो अध्ययनमा देखिएको कुरा कस्तो देखियो भने 3 किसिमको समन्वयका आयामहरू हुँदो रहेछन्। एउटा चाहिँ जिल्ला तहमा भएका जिल्ला स्तरीय निकायहरू भन्ने कि अब प्रदेश र सङ्घका मातहतका तहहरू र स्थानीय तहको बिचको सम्बन्धको कुरा, जस्तै अब सिसिएमसी अनि सिडिओ कार्यालय, अरू सुरक्षा निकायका कार्यालय इत्यादि कार्यालयहरूको बिचमा चाहिँ समन्वय कस्तो रह्यो भन्दाखेरि अब एउटा काम चलाउ हिसाबले सम्बन्ध चाहिँ देखियो। तर पनि अब यो क्वारेन्टाइन र आइसोलेसन केन्द्र स्थापना र व्यवस्थापन खर्चिलो हुने भएकाले अब यो जिल्लाभित्रको पालिकाले आपसमा चाहिँ समन्वय गर्दाखेरि यो सिसिएमसीहरूको भूमिका त्यति धेरै देखिएन यस्तो कार्यक्रमहरूमा। अब उहाँहरूको चाहिँ अब मान्छेहरूको आवागमन रोक्नलाई अथवा अहिले पछिल्लो समयमा भएको निषेधाज्ञाको लागू गर्नलाई यस्तो विषयमा भने स्थानीय तह र यो जिल्ला प्रशासन कार्यालय सिसिएमसी इत्यादिको भूमिकाहरू चाहिँ देखियो। तर त्यो भूमिकामा पनि सहजता अलि नआएको जस्तो आरोप हामीलाई स्थानीय तहका प्रतिनिधिहरूले सुनाउनु भएको थियो। अब जिल्लाका निकायहरू चाहिँ सङ्घ मातहतका धेरै जस्तो र केही प्रदेश मातहतका, अनि उनीहरूले हामीलाई स्रोत सामग्रीहरू उपलब्ध गराएनन्, तर निर्देशन र निर्देशिकाहरू मात्रै उपलब्ध गराए भन्ने उहाँहरूको गुनासो थियो। प्रदेश अन्तर्गतको एउटा कार्यालयका स्वास्थ्य शाखा प्रमुखले भन्नुभयो स्थानीय तहका स्वास्थ्य कर्मीहरू स्थानीय तह हाम्रो मातहत हुनुहुन्न, पहिला चाहिँ हाम्रो मातहतमा हुनुहुन्थ्यो र हामीले भन्न पनि सजिलो थियो। अहिले चाहिँ अब हामीले दिने कुरा पनि छैन, त्यसैले उहाँहरूले त्यति हामीप्रति अब हाम्रो कुरा त्यति खान पनि खानुहुन्न भन्ने खालको कुरा चाहिँ देखाउनु भनेपछि जिल्लामा भएका संस्था अथवा जिल्लामा भएका निकाय र स्थानीय तहको बिचमा एकदम मधुर सम्बन्ध भयो भन्ने अवस्था चाहिँ देखिएन। अर्को चाहिँ जिल्लामा भएको स्थानीय तहहरूको बिचको सम्बन्धको अर्को आयाम हो, जुन चाहिँ बरु अलि बढी सापेक्षत सुमधुर र सहज र सरल देखियो। क्वारेन्टिन र आइसोलेसन केन्द्र स्थापना र व्यवस्थापन गर्नको लागि स्थानीय पालिकाले आपसमा समन्वय गरेको पाइयो अनुकूलता र पाएको अनुसार। यो चाहिँ अब सङ्घीय संरचनामा गएको हुनाले उहाँहरूलाई यस्तो निर्णय लिन सहज भएको भन्न पनि सकियो। जस्तै रौतहटमा लकडाउन सुरुसँगै वृन्दावन नगरपालिका, गुजरा, गढीमाई नगरपालिका, चन्द्रपुर नगरपालिका बिच चाहिँ एउटा साझा क्वारेन्टाइन स्थापना गर्ने निर्णय भएको छ र त्यो कार्यान्वयन पनि भयो। उहाँहरूले चाहिँ आफ्नो पालिकामा आउनेहरूलाई त्यही एउटा साझामै पठाउने, त्यसको व्यवस्थापन खर्च कुरा सबैले बराबरी बाँड्ने। पछि सङ्क्रमितहरूको सङ्ख्या बढ्दै गएपछि अब यिनीहरूलाई आइसोलेसन पनि चाहियो यो नगरपालिकाहरूलाई, अनि त्यसपछि त्यो आइसोलेसन केन्द्र बनाउनलाई पनि उहाँहरूले साझा कदमै चाल्नुभयो। त्यस्तै गरी पाल्पामा पनि त्यस्तो उदाहरण देखियो। रामपुर नगरपालिका र निस्ती गाउँपालिका मिलेर 50 सयको आइसोलेसन केन्द्र सञ्चालन गर्नुभएको थियो। यसरी गर्दाखेरि स्थापनाको खर्च बोझ हुने नै भयो, सँगसँगै चाहिँ सञ्चालनको खर्च पनि त्यो सहकार्य भने बाँडिने भयो र अर्को उनीहरूसँग भएको सीमित जनशक्तिको पनि परिचालन गर्न सजिलो भयो। सबै कहाँ डाक्टर नहुन सक्छन् अथवा सबै कहाँ स्वास्थ्य कर्मीहरू नहुन सक्छन् अथवा थोरै हुन सक्छन्, रोटेसनमा राख्नुपर्ने हुनसक्छ। यो सबै जनशक्तिको परिचालनमा पनि सहयोग भएको भन्ने कुरा चाहिँ हामीलाई बताइयो। यस्तो जस्तो दाङमा राप्ती नगरपालिका, गढवा नगरपालिका, राजपुर नगरपालिका र लमही नगरपालिकाले पनि साझा आइसोलेसन केन्द्र सञ्चालन गर्नुभएको थियो। अब अर्को चाहिँ अलि जटिल पक्ष चाहिँ यो 3 तहका सरकारहरू बिचकै समन्वय हो। सङ्घ र प्रदेशले क्वारेन्टिन व्यवस्थापन स्थानीय सरकारको जिम्मामा छोडिदिएको थियो। स्थानीय तहले राहत वितरण, स्वास्थ्य सामग्री खरिद, क्वारेन्टिन निर्माण तथा व्यवस्थापन, आइसोलेसन निर्माण र त्यसपछि स्वास्थ्य कर्मीलाई भत्ता आदिमा थुप्रै खर्च, यो सबै फेरि खर्चको स्रोतहरू हुन्। लकडाउनको हुनाले फेरि उहाँहरूको राजस्व उठ्ने कुरा चाहिँ एकदमै न्यून भयो पछिल्लो समयमा। यो खर्चको समस्याबाट एकदमै धेरै गुज्रनु पर्या हुनाले स्रोतहरू नआउने, तर यो यस्ता कामहरूमा चाहिँ धेरै खटिनु परेकोमा उहाँहरूको ठुलै नै गुनासो थियो।
स्थानीय सरकारका प्रतिनिधिहरूले सङ्घीय सरकारले समन्वय नगरिकन निर्णय लिने गरेको पनि बताउनु भयो। यी सबै कुराहरू निर्णय गर्दाखेरि अब साझा सहकार्य गरेर यस्तो गर्दा कस्तो हुन्छ भने सोधेर गरे भए त्यसमा चाहिँ अब स्वामित्व पनि महसुस हुन्थ्यो होला। तर यो चाहिँ माथिबाट तल इम्पोज गरे जस्तो भयो निर्देशनहरू र निर्णयहरू। प्रदेश र स्थानीय तहको प्राविधिक एवं आर्थिक क्षमता र आवश्यकता ध्यानमा नराखी सङ्घले यस्तो नीतिगत निर्णय लिने गरेको र कार्यान्वयन गर्न गाह्रो भएको देखियो। प्रदेश र सङ्घ सरकारले न त पर्याप्त मार्गदर्शन गराए न त साधन स्रोत नै उपलब्ध गराए, खालि जिम्मेवारीको बोझ मात्रै दिए भने स्थानीय तहको बुझाइ थियो। गाउँपालिका महासङ्घका अध्यक्षले भन्नुभएको थियो हामीलाई, नेपालको संविधानको अनुसूची 5 अनुसार विशेष गरेर सरुवा रोग सम्बन्धी जिम्मेवारी सङ्घीय सरकारको हो, अरू तहले सघाउने हो। तर अहिले ठिक उल्टो जस्तो छ, स्थानीय तहले यसको 80% जिम्मेवारी लिएको छ र अरू जिम्मेवारी मात्रै प्रदेश र स्थानीय तहले गरेका छन्। स्थानीय गर्ने कस्तो सामग्री खरिद गर्ने भन्ने क्लियरिटी थिएन। किसिमका सामानहरू प्रदेशले दिएको पनि थियो र होइन हामीसँग छैन भनेर तपाईँ आफै किन्नुहोस् पनि भनिरहेको थियो स्थानीय तहलाई। अघि अरुणाजीले भन्नुभयो सुरुमा पिपिई लगायतका सामग्रीहरू, त्यो मात्रै होइन, अब पछि यो परीक्षण गर्ने किट भिटिएम भन्ने किट र सँगै केहीले त अब पिसिआर मसिन किन्नु भयो। कसले के किन्ने भन्ने खालको चाहिँ अन्यल र त्यसपछि धेरै नै लामो समयसम्म कुरेर बस्नुको परीक्षण गर्नलाई नमुना दिएको छ। तर 15-20 दिन भन्दा पनि नआउने, हुँदा पनि नआउने, आइसोलेसनमा बस्नुलाई जान हतार भइसक्यो, मलाई ठिक भइसक्यो भन्ने, तर त्यसको नतिजा नआउने हुनाले वाकतिक्क भएपछि अन्त केही उपाय नलागेर उहाँहरूले स्थानीय तहले कुनै रकम जुटाएर खरिद समेत गर्नुभएको थियो, जुन अघि पुनमजीले पनि भनिसक्नु भयो। तर कति बेला चाहिँ अब सुरुमा किन्न त सजिलो छ, रिलेटिभली सजिलो छ, एकचोटि एक टाइमको खर्च हो। तर त्यसलाई त निरन्तर चलाउनको लागि अब त्यसमा चाहिने त्यो किटहरू पनि महँगा छन्। सँगै अब त्यसलाई चाहिँ स्वास्थ्यकर्मी जुन प्रयोगशालामा आउने त्यो ल्याब टेक्निसियन हुनुहुन्छ उहाँहरूको पनि त अब नियुक्ति हुनु पऱ्यो, उहाँहरूको निरन्तर मात्रै गरेर भएन, उहाँहरूको अब रोटेसन वाइज काम गर्नु पऱ्यो। ठुलै खर्चमा आउँछ भनेपछि यो सजिलो रहन्छ भनेर कतिपय गाउँपालिकाहरूले फेरि र नगरपालिकाहरूले पहिला किन्ने भनेर निर्णय गरे पनि त्यसलाई फिर्ता लिनुभयो भने कतिले चाहिँ किनेरै यो सुचारू हिसाबले चाहिँ परीक्षण गर्नुभएको छ। अब पछिल्लो समयमा सङ्घ सरकारले 14 दिनको क्वारेन्टिन बसाएपछि लक्षण नदेखेकालाई बिना परीक्षण घर पठाउने भन्ने गरेको निर्णय पनि यो स्थानीय तह र प्रदेश तहसँग समन्वय गरेर गरिएको थिएन। त्यसैले अब यो निर्णय लागू गर्नलाई पनि कसैलाई ठिकै लाग्यो, अब सङ्घ सरकारले भनिहाल्यो यस्तो गर्ने भनेर माने, कसैले चाहिँ होइन यो त कहाँ हुन्छ भनेर मानेन। उदाहरणको लागि रूपन्देहीको तिलोत्तमा नगरपालिकाको प्रमुखले भन्नुभयो, क्वारेन्टिनमा रहेकालाई बिना परीक्षण हामी घर पठाउँदैनौँ। बिना परीक्षण घर पठाउने हो भने क्वारेन्टिन राख्नुको औचित्य हुँदैन, क्वारेन्टिनमा बसेकाले पनि विरोध गर्छन्, त्यसैले यो अलिक मिल्ने कुरा भएन। अरू चाहिँ कति ठाउँमा त परीक्षण नगरी हामी जाँदैनौँ भनेर आन्दोलन पनि गरेका थिए। त्यस्तै यो धनकुटाको 6 थर जोरपाटी गाउँपालिकाको उपप्रमुखले भन्नुभयो, स्थानीय एकाइहरूसँग समन्वय नगरी दूरदराजका दुर्गम पालिकाहरूको क्षमता र पहुँचलाई ध्यान नदिई कुनै लक्षण नदेखिएमा परीक्षण नगरी घर पठाउने सङ्घीय सरकारको निर्णयले हामीलाई अत्याएको छ। परीक्षण नगर्ने हो भने क्वारेन्टिनमा किन राख्ने? क्वारेन्टिनमा राखिसकेपछि न्यूनतम हेरचाह, स्वास्थ्य सुविधा र परीक्षणसम्म गराउने त सरकारको नैतिक जिम्मेवारी हुनुपर्छ। यो चाहिँ उहाँको भनाइ थियो। 3 तहका सरकार बीचको सम्बन्ध चाहिँ अब यो यति बेला मात्रै असहज स्थितिमा आएको होइन, यो चाहिँ फेरि अब हाम्रो संघीयताको कार्यान्वयन गर्ने सिलसिलामा यो एकदमै स्वाभाविक थियो। संघीयताको एउटा चाहिँ अभिन्न अङ्ग जस्तै भयो, समन्वय र सहकार्य सहअस्तित्वमा चल्छ भनिएको छ हाम्रो संघीयता। त्यसका लागि चाहिँ 3टा तहको सरकार हुनाले अब यो केही किसिमको विवादहरू र किसिमको समन्वयमा कमी देखिन्छ भनेरै अब यसले चाहिँ केही प्रावधानहरू संविधानमै राखेको छ। जस्तै अब यो अन्तर समन्वय परिषद, त्यसपछि अन्तर प्रदेश परिषद र प्रदेश समन्वय परिषदहरू, तर तिनको बैठकहरू पनि यो प्रतिकूल समयका कारण हुन सकेको छैन। त्यसले स्थानीय तहले आफ्नो गुनासोहरू राख्नलाई सहज ठाउँहरू उपलब्ध पाउन सकेका छैनन्। यद्यपि केही स्तरमा अपवाद स्वरूप मुख्यमन्त्रीले भिडियो कलहरू भन्ने गर्नुभएको छ र तहका प्रतिनिधिहरूसँग केही संवादहरू भएको छन्। अर्को चाहिँ अब यो 3 तहको सरकार बीचको सम्बन्धलाई व्यवस्थित गर्न सङ्घ प्रदेशमा को बीचको चाहिँ सम्बन्ध अन्तर सम्बन्ध स्थापन विधेयक 2075 चाहिँ राष्ट्रिय सभाबाट पास भयो र प्रतिनिधि सभामा अहिले विचाराधीन छ। त्यो यदि पास भएर आउँथ्यो भने पनि कसले के गर्ने भन्ने खालको
अलिक क्ल्यारिटी चाहिँ हुन्थ्यो र स्थानीय तहहरूलाई यो अवस्थामा काम गर्न केही हिसाबले सहज हुन्थ्यो भन्ने केही विज्ञहरूको भनाइ पाइयो। अब समग्रमा भन्नुपर्दा चाहिँ सङ्घीयताले दिएका अधिकारका कारण स्वायत्त निकायका रूपमा स्थानीय सरकारहरू कोभिड नियन्त्रणमा खटिरहेका छन्। विपद व्यवस्थापन कोष खडा गरेका र अन्य प्राइभेट सेक्टरदेखि अन्य विभिन्न ठाउँबाट समेत रकम जुटाएको त्यो चाहिँ उत्साहप्रद पाइला हो। औषधि खरिद गर्ने, क्वारेन्टाइन र आइसोलेसनको निर्माण मात्र होइन, PCR मेसिन समेत किन्ने, त्यसपछि कन्ट्र्याक्ट टेस्टिङ गर्ने, परीक्षणमा पनि स्थानीय तहको उल्लेख्य भूमिका देखिन्छ। अघि भने चाहिँ समन्वय गरेर आपसी समन्वय गरेर खर्च घटाउने हिसाबले क्वारेन्टाइन र आइसोलेसन केन्द्र स्थापना समेत गर्न सके। यो सबै सङ्घीयताकै देन हो। ती अधिकार सम्पन्न भएको कारणले हुन सक्यो। तर अब सबै पाटो सुन्दर मात्रै छैन, केही कमजोरीहरू पनि छन्। सबै स्थानीय तह फेरि उत्तिकै सक्रिय पनि छैन। जनप्रतिनिधि र कर्मचारीहरूको त्यो व्यक्तिगत तदारुकतामा त्यो कम र बेसी सफलता हात परेको छ। यस महामारीलाई फेरि केही हिसाबले कमाउने मेलो पनि गरेका केही सङ्केतहरू बाहिर देखा परेका छन्। जस्तै उदाहरणको लागि कैलालीको लम्कीचुवा गाउँपालिकाले स्वयंसेवक, जनप्रतिनिधि र स्वास्थ्यकर्मीको भत्ता भनेर 11 लाख रुपियाँ खर्च देखाएको छ। जबकि त्यही फेरि स्वयंसेवकहरूले हामी स्वयंसेवकहरू खटिएको हो तर एक पैसा पनि हामीले पाएको छैनौँ भनेर उहाँले भनेपछि यो कुरा बाहिर आएको। सिरा नगरपालिकामा तन्ना र सिरानीको खोलको 10,000 परेको कुरा पनि अब हामी सबैले थाहा पायौँ र यसमा त अब अख्तियारले छानबिन पनि थालेको छ। अन्य यस्ता नियतवश र अज्ञानतावश भएका अनियमितताको विषय अवगतहरूमा महालेखा परीक्षणपछि अझ बेसी आउने अनुमान गरिएको छ। स्थानीय तहले नागरिकको सबैभन्दा नजिक रहेर कोभिड-19 रोकथाम र नियन्त्रणमा सङ्घ र प्रत्येकले अवलम्बन गरेका नीति तथा कार्ययोजनाहरूको कार्यान्वयन गरिरहेका छन्। सीमित स्रोत साधनमा स्वास्थ्यकर्मी एवं नागरिकलाई सङ्क्रमणबाट सुरक्षित गर्न अत्यावश्यक सुरक्षा सामग्री एवं औषधि व्यवस्थापनको काम पनि उनीहरूले गरिरहेका छन्। साथै अब देश विदेशबाट फर्केका नागरिकलाई क्वारेन्टाइन व्यवस्थापनको जिम्मेवारी पनि उनीहरूकै आएको छ। हो सम्भावित सङ्क्रमणलाई चाहिँ राखेको क्वारेन्टाइन निम्न स्तरको थियो। त्यसमा चाहिँ भिडका भिड एकैछिन घर फर्केपछि क्वारेन्टाइन व्यवस्थापन तिनीहरूलाई चाहिँ त्यो बोर्डरमै राखेर केही दिन आइसोलेसनमा राख्न सकिन्थ्यो। तर तिनीहरूलाई चाहिँ घर पठाउने अनि भिडका भिड सँगै घर पठाउने कामै त्यो गलत भएको थियो। तर जे जति आए तिनीहरूलाई चाहिँ समुदायबाट अलग ल्याएर क्वारेन्टाइन जस्तो क्वारेन्टाइनमा त राखेका हुन् नि त स्थानीय तहले। त्यसैले ती मानिसलाई समुदाय जानबाट अलग ल्याएर सङ्क्रमणको जोखिम चाहिँ घटाएकोमा चाहिँ कुनै दुविधा छैन। त्यसकारण स्थानीय तहले आफ्नो क्षमताभन्दा बढीको जिम्मेवारी निभाएका छन् भन्दा त्यो भन्न कन्जुसिया गर्नु पर्दैन जस्तो लाग्छ। यति भन्दै म मेरो र हामी तीनजनाको पहिलो चरणको प्रस्तुति यहीँ रोक्छु। अब छलफल प्रश्नहरू हुन्छन् भने त्यसमा जोडियौँ।